अनि सुकाएर चाहिँ त्यहाँबाट तपाईको 6 बेलुका रातभरि सुकाएर चाहिँ 6 घण्टा चिसो हावा 6 घण्टा तातो हावा दिएर चाहिँ हामी वेदरिङ गर्छौ वेदरिङ गरेर त्यो मोलाईमा अब कति पर्सेंट मोलाई गर्ने 65 देखि 60% सम्म हामी वेदर गरेर चाहिँ तपाईको रोलिङ टेबलमा ल्याउँछौ रोलिङ टेबलमा त्यो भोलिपल्ट रोलिङ टेबलमा ल्याएपछि तपाईको त्यसलाई मोलाई गरिन्छ मोलाई गरेपछि त्यसलाई प्रेसर दिएर मोलाई गरिन्छ मोलाई गरेपछि हामी 1.5 घण्टा 1 घण्टा आधी घण्टा अब त्यो बायरले भने अनुसारले अब चियाको सिजन अनुसारको चाहिँ फर्मेन्टेसन गरिन्छ फर्मेन्टेसन गरेर चाहिँ तपाईको डायरमा फायरिङमा हालिन्छ अनि डायरमा फायरिङमा हालेर डायरबाट झरेको चाहिँ हाम्रो खाना लाइफको चाहिँ डायरबाट झरिसक्दै हुन्छ अनि त्यहाँ देखि तपाईको चाहिँ त्यो डायरमा झरेको चाहिँ हामी ग्रेडिङ मेसिनमा सर्टिङ मेसिनमा लान्छु अनि सर्टिङ मेसिनमा लगेर चाहिँ त्यसलाई क्वालिटी गरिन्छ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर क्वालिटीको चिया बनाउँछ अनि 5 नम्बर क्वालिटीको चिया चाहिँ तपाईको त्यो सर्टिङ मेसिनमा लगेर हालेर चाहिँ तपाईको एउटा ब्रोकन भेनी भन्छ अनि ब्रोकन भन्छ एक एउटा डस भन्छ एउटा ब्रोकन भेनीमा तीनवटा क्वालिटी हुन्छ हाम्रो डस टीजीओए र टीजीबीओपी भन्ने हुन्छ अनि एउटा लिपमा हाम्रो 1 नम्बर 2 नम्बर लिपमा चाहिँ हाम्रो एसएफटीजीएकोपी 1 हुन्छ अब 1 नम्बर हाम्रो मात्र सुइरो मात्रै भएको अथवा मसिनो मसिनो कलिलो कलिलो पत्ताहरुलाई चाहिँ धागो जस्तो बेरिएको रोलिङ टेबलमा हालेर बेरिएकोलाई चाहिँ हामी वायरी भन्छौ एसएफटीजी एकोपी प्यान डब्लू भन्छौ त्यसलाई हामी 5 वटा क्वालिटीको चिया हामी यहाँ बनाउँछौ अनि लगायत ग्रीन टीको पनि छ हाम्रो ग्रीन टीमा चाहिँ एउटा ग्रीन टीको चाहिँ हामी क्लासिकै चिया बेच्छौ ग्रीन टीको चाहिँ मोलाई गरिन्छ फायरिङ गरिन्छ अनि ठप्लाका त्यो चाहिँ प्याकेजिङमा जान्छ टिप्राप गर्छ एक सिजनमा कति उत्पादन गर्छौ एक सिजनमा हामी हाम्रो यो फ्याक्ट्रीको चाहिँ दैनिक क्षमता चाहिँ 4000 केजी हो ग्रीन लिफ 4000 केजी तर हामी कोही बेला यहाँ 5000 पनि बनाउन सक्छौ 6000 पनि बनाउन सक्छौ अब फुल क्यापसिटीमा जाँदा हो त्यसरी बनाउँछौ हामी सालभरिमा चाहिँ हाम्रो 1.5 लाख किलोको चाहिँ टार्गेट हुन्छ मेट्रिक 1.5 लाख किलोको टार्गेट गरेर चाहिँ हामी काम गर्दै यहाँको सामूहिक रूपमा किसानहरुको यही फ्याक्ट्रीले उठाउँछ अथवा एजेन्ट मार्फत हाम्रो यो सहकारी द्वाराको फ्याक्ट्री हो तपाईको यसमा 165 जना मेम्बर छन् म पनि त्यसमा यो फ्याक्ट्रीको मेम्बर पनि हो म यहाँ जग्गा दिएको पनि मैले हो यो फ्याक्ट्रीलाई र म यहाँको प्राविधिक र टी मेकर पनि मै तपाईको नाम मेरो नाम तुलसीराम भट्टराई सुनपा यही मगोसबास मेरो फ्याक्ट्रीको अगाडि घर छ म यो फ्याक्ट्रीको अलराउन्डर सबै मै हेर्छु मलाई नै जिम्मा लाग्छ साथीहरु यहाँबाट विशेष गरी यो चिया कहाँ कहाँ जान्छ यहाँबाट हाम्रो लोकल मार्केटमा हल्का फल्का जान्छ अब फिकल बिरदामोड इटरीतिर अनि मेरो छोरो काठमाडौँ पनि बस्छ काठमाडौँतिर पनि अलि एकै एकै पठाउँछु हैन अनि अरु चाहिँ हाम्रो चिया जम्मै भारतीय बजारमै कति किसानहरूले रोजगार पाएको छन् यो चिया खेती यहाँ किसानले हाम्रो 40-42 जना किसानले चाहिँ रोजगार पाएको छ हामी अब कर्मचारी नि हामी 10-11 जना छौँ होइन अनि त्यसमा सिजनली कर्मचारीहरू 11 वटा हाम्रो काउन्टर छ तिनीहरूले 3 महिना चाहिँ रोजगार पाउँदैन 3 महिना पछाडि रोजगार पाउँछ अनि त्यहाँदेखि गएर हाम्रो एउटा गाडी छ गाडी चालकमा 1 जना खलासी 1 जना 2 जना अनि अरु अन्य हाम्रो चियामा अरु मान्छे पनि थप्नु परेकोले गर्दाखेरि गाडीमा 3-4 जना चाहिँ चियाको सिजनमा डेली रोजगारमा हाम्रो यो 9-10 महिना चाहिँ रोजगारमा राख्छ अलिकति यो चिया टिप्ने बेलाको जुन चियाको उत्पादनको चाहिँ प्रक्रिया बताइदिनु कुन टाइममा चिया टिप्ने हो कति समय लाग्छ कति समयपछि पुनः अर्को दोस्रो चोटि टिप्ने हो के छ त्यसको चियाको चाहिँ तपाईँको कस्तो हुन्छ भने अहिले जस्तै चैतदेखि तपाईँको मङ्सिरभर चाहिँ चिया टिप्ने सिजन अब चिया टिप्ने सिजन भन्दा तपाईँको दिनै पछि त चिया टिपाइ हुँदैन अब त्यसमा के हुन्छ भने सिजनली चिया हुन्छ अब चैतमा तपाईँको फर्स्ट प्लगिङ भन्छ अब फर्स्ट प्लगिङको चैत्र बैशाख टिपेपछि जेठमा हाम्रो तपाईँको बाँझी बस्छ त्यो चिया होइन
अब टिपेको हप्ता दिनमा मात्रै त्यहाँ टिपाइ हुन्छ फेरि जुन दिन टिप्यो आज टिपेको तपाईको मसिन तलबाट पलाउँदै गरेको एक ताल चियाले मुसुरा घुट्दा खेरि अथवा प्लकिङ दिदा खेरि भनेको 3 राउन्ड 4 राउन्डको प्लकिङ दिन्छ अब तपाईको एक पहिलो प्लकिङ तपाईको गोटा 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 टिपेर छोटो तल तल भएकोलाई छोडिन्छ अनि फेरि हप्ता दिनमा गएर फेरि त्यसलाई माथि माथि आको दुई पात एक सुइरो बनिएको जति सरर टिपिन्छ अनि त्यहाँबाट फेरि तपाईको पत्ता बाजी पत्ता सुइरो सराबरी भएको हुन्छ त्यसलाई फेरि एकताल सोरसार सिनी कटिपिन्छ अनि तपाईको बाजी बढ्छ भनेपछि तपाईको चैतमा पहिलो पल्ट मुसुरा फुटेको चिया चाहिँ तपाईको चैत्र बैशाख सम्म टिपाइ हुन्छ मुख्य सिजन चाहिँ चैत्र बैशाख चैत्र कि बैशाख स्टार्टिङको समय चाहिँ चैत्र बैशाख हो चियाको लागि अब तपाईको झापामा तपाईको फागुन माघ अन्तिम देखि नि सुरु हुन्छ अब यहाँ चाहिँ अब पहाड मा भएकोले गर्दाखेरि तपाईको चाहिँ अब चैत देखि मात्रै सुरु हुन्छ तापक्रमको अलि बढ्दै गएपछि मात्रै अनि त्यहाँ देखि तपाईको जेठमा एकताल हाम्रो हल्का बाजी गर्छ 15 22 दिन चिया अनि त्यहाँबाट फेरि सेकेन्ड प्लस भन्छ अनि सेकेन्ड प्लस सुरु भएपछि चाहिँ अनि हाम्रो खासै बाजी बस्छ त्यसको चाहिँ मङ्सिरसम्म नै अनि जान्छ अनि सेकेन्ड प्लस सकिएपछि अनि असार सकिएपछि तपाईँको साउनदेखि रेनी सिजन आउँछ अनि साउन भदौ असोज तपाईँको यो रेनी सिजन भन्छ पानी पर्ने मौसम भएको कारणले गर्दा अनि त्यहाँबाट फेरि पानी खड्किँदै गएको सिजनले गर्दा चाहिँ अटम भन्छ अनि अटमको चाहिँ अलिक दरो दरो चियाहरू हुन्छ कडा कडा हुन थाल्छ तपाईँको हाम्रो वेदरिङमा सजिलो हुन्छ तल ल्याएर मोलाइमा साह्रो पर्छ ग्रेडिङमा साह्रो पर्छ रक हुँदै जान्छ नि त तपाईँको सकिँदै गएपछि तपाईँको त्यो डाक्लाहरू आउने ठुटाहरू आउने कालो पत्ताहरू आउने हो यस्तो हुन्छ चियाको त्यो चिया खेती गर्दाखेरि त्यहाँ जुन किरा लाग्ने औषधीहरू के छ विषादीहरू हाल्नुपर्छ प्रयोग गर्नुपर्छ पर्दैन विषादीहरू चाहिँ अब के छ भने अब पहिला चाहिँ अब युरिया विषादीहरू अब यो थाइडिनहरू मोनासिलहरू भन्ने हान्थ्यो किसानहरूले अब अहिले चाहिँ यो अर्ग्यानिकमा अब विश्व बजारमा तपाईँको चाहिँ विषादी चियाहरू नबिक्ने भएको कारणले गर्दा हामीले चाहिँ अहिले पोहोर पराको सालदेखि चाहिँ अब तपाईँको किसानहरूलाई सबै भरलग्दी गरेर तपाईँको अर्ग्यानिकमा जाँदैछ अहिले हाम्रो रेन फरेन्समा चाहिँ अहिले दौडधुप छ रेन फरेन्स सर्टिफिकेट लिनको लागि तपाईँको अर्ग्यानिकमा जाने बाटो एउटा रेन फरेन्स भन्ने बित्तिकै अर्ग्यानिक त होइन तपाईँको अर्ग्यानिकमा जाने एउटा बाटोमा चाहिँ हामी दौडधुपमा लागेको छौँ अब मेरो चाहिँ बगानमा तपाईँको 7 वर्ष भयो तपाईँको केही नै हालेको छैन मेरो 25 रोपनी बगान छ 25 रोपनी बगानमा अहिलेसम्म केही हालेको छैन अब मैले युरिया विषादीहरू प्रयोग गर्दाखेरि 1500-2000 किलो राउन्डको चिया बेच्थेँ म हप्तामा भनौँ न अहिले वार्षिक कतिको भन्नुहुन्छ वार्षिक मैले 10-12 लाखको चिया बेचेकोमा अहिले मेरो वार्षिक 5-4 लाखदेखि 5 लाखभन्दा चिया छ लगानी कति पर्छ त्यति लगानी त तपाईँको त कति हो त्यसको पेपर लगानी बढेर जान्छ तर अब त्यसको चाहिँ के छ भनेदेखि अब यहाँ विषादीमा चाहिँ तपाईँको ल्याब टेस्ट गरेर चाहिँ यो फ्याक्ट्रीले बनाएको चिया चाहिँ विषादी छैन भनेर चाहिँ प्रमाणीकरण भयो भने मात्रै तपाईँको विषादी त्यो मेरो चियाले मूल्य पाउने हो अब तपाईँको मैले हानिनँ पल्लो घरकोले हल्का विषादी हान्छ अर्कोले हल्का विषादी हान्छ मलाई प्रशोधन गर्ने ठाउँ त एकै ठाउँ हो त्यो कारणले गर्दा हामीले राम्रो प्राइसमा चाहिँ चिया बेच्न सकेका छैन कति वर्ष भयो यो पेसामा लागेको छ यो पेसामा लागेको म चाहिँ 25 वर्ष भयो चिया फ्याक्ट्रीमा म दोस्रो फ्याक्ट्रीतिर काम गरेँ होइन म चाहिँ खास गरी हो भने मिस्त्रीको हेल्पर कामदेखि लागेको मिस्त्रीको हेल्पर कामदेखि लागेर तपाईँको अहिले म यहाँ चिया बनाउनु सक्ने तपाईँको त्यो चियाको ग्रेडिङ गर्नु सक्ने र यो फ्याक्ट्रीमा भएका मिसिन जति तपाईँको यो चिम्लीदेखि लिएर गएर तपाईँको यो मिसिन जति सबै जोडान चाहिँ मेरै हातले भएको छ Thank you.